दर्शकवृन्द, यहाँ बागडोगरा हवाई अड्डा बाट हामीले अहिले यो लाइभ सीधा प्रसारण गरिरहेको छ हाम्रो गोर्खा न्यूजमा। र महासचिव रोशन गिरीको आगमन अब हुन आँटेको छ र प्लेन लेट भएको हुनाले केही देरी हुन पुगेको छ। र यहाँ पुलिस कर्मचारीहरू पनि यो भिड सम्हाल्न व्यस्त छन्। र यहाँ जुन जनसैलाब आएको छ, यहाँ खुट्टा टेक्ने ठाउँ पनि देख छैन। लगभग 3.5 वर्षको वनवासपछि आज गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरी बागडोग्रा हवाई अड्डामा प्रस्थान भइरहेको छ र यहाँ जनताहरू आतुर छन् उनको दर्शन गर्नको निम्ति। र यहाँ जसरी पहाड तराई डुवर्सबाट जनसैलाब आएको छ आज देख्न सक्नुहुन्छ दर्शकवृन्द। र आगामी 6 तारिकको अध्यक्ष जुन आउनुहुन्छ विमल गुरुङको आगमन झन् कस्तो होला थियो तपाईँहरू यहाँ आजको यस यो सिनबाट नै, तपाईँहरू आजको यो चित्रबाट नै तपाईँहरू अड्कल लाउन सक्नुहुनेछ। बङ्गालीले हल्का खेल्दैछ नि, फेरि पनि हल्ला पुरा हुँदैछ देख्यौ। गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू, विमल गुरुङका समर्थकहरू यहाँ सबैजना यहाँ रोशन गिरीको दर्शन गर्नको निम्ति यहाँ आतुर छन्। र जस्तो प्रकारले यहाँ भिड देख्नुहुँदैछ, यो भिड लगभग हामीले 3.5 साल पछि नै यहाँ देख्न सक्छौँ, देखेको छौँ। र पहाडमा फेरि जुन पहिलाकै जस्तो अब भिडहरू जनसैलाबहरू आउने दिनहरू फेरि आएको जस्तो हामी देख्छौँ। जसरी 3.5 वर्षसम्म महासचिव रोशन गिरी अनि अध्यक्ष विमल गुरुङज्यू वनवास पस्नु भयो र त्यस पश्चात लगभग 3.5 वर्षपछि आज यहाँ महासचिव रोशन गिरी सिलगढी बागडोग्रा हवाई अड्डामा आउनुहुँदैछ र उहाँलाई समर्थन अनि स्वागत जनाउन पहाड तराई डुवर्स अनि समतलका विभिन्न क्षेत्रहरूबाट यहाँ जनसैलाब आएको तपाईँहरू देख्न सक्नुहुनेछ। र हाम्रो गोर्खा न्युजमा लाइभ प्रसारण गरिरहेको छौँ। लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस् होला, युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोस् होला। पार्टीको जुन प्रकारको माटोलाई लिएर, जातिको अस्तित्व र चिनारीलाई लिएर जुन प्रकारको टेक भोलिको दिनमा टिएमसीले कस्तो पाराले लिनेछन् त्यो एकदमै सोच्ने विषय हो दर्शकबिन। र हेर्दै जानुपर्छ दर्शकबिन, तपाईँलाई हामी भन्न चाहन्छौँ पहाडको राजनीतिले कुन चाहिँ दिशा, कुन चाहिँ मोड लिनेछ यो भविष्यको गर्वमा नै हिँडेको दर्शकबिन। तपाईँलाई अहिलेघरिको रिपोर्ट के दिन चाहन्छु भने, अहिलेघरि रोशनजी भित्रै हुनुहुन्छ, उहाँको आगमन भइसकेको जानकारी पाएको छौँ, उहाँ ल्यान्ड भइसकेको जानकारी छ।
र रोशन गिरीज्यू ल्यान्डिङ भइसकेको छ बागडोग्रामा र अब उहाँ आउनु लागेको यहाँ आउनु लागेको तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकवृन्द हाम्रो गोर्खा न्युजबाट लाइभ सिधा प्रसारण र तपाईँहरू आफ्नो फेसबुक पेजमा कृपया एक एक सेयर गरेर यो कार्यक्रमलाई जति सक्दो सेयर गरेर प्रचार गरिदिनु होला, एक एक सेयर गरिदिनु होला। त्यस्तो लाग्दैछ आयो विशाल क्षेत्रीलाई बोला सोधे त र समर्थकहरू हर्षित छन् र उहाँको महासचिवको स्वागतमा सबै कार्यकर्ताहरू एकदमै यहाँ हर्षित छन् र महासचिव रोशन गिरीलाई यहाँ स्वागत जनाउन भेला भएका छन् र चप्पा चप्पाबाट पहाड तराई अनि डुवर्सको चप्पा चप्पाबाट विमल गुरुङ समर्थक गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू यहाँ बागडोग्रा हवाई अड्डामा यसरी लगभग 2-3 घन्टादेखि यहाँ महासचिव रोशन गिरीको एक दर्शन एक झलक हेर्नको निम्ति यहाँ भिडमा सबैजना बसिरहेका छन् उभिरहेका छन्। 3.5 वर्षपछिको वनवासबाट आज घर फर्किँदै महासचिव रोशन गिरी आउनुहुँदैछ र उनको एक दर्शन एक झलक पाउनको निम्ति कार्यकर्ताहरू गोर्खा जनमुक्ति मोर्चाका कर्मठ कार्यकर्ताहरू यहाँ तराई पहाड डुवर्स अनि समतलको चप्पा चप्पाबाट आएर बागडोग्रा हवाई अड्डामा तपाईँहरू समक्ष लाइभ सिधारण प्रसारण गरिरहेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ जनसैलाब। बागडोग्रा हवाई अड्डामा यहाँ हजारौँ हजारौँको संख्यामा समर्थकहरूको भिड जुटेको छ, यहाँ जनसैलाब आएको छ र खुट्टा राख्ने ठाउँ पनि छैन। देख्नुहुँदैछ हाम्रो गोर्खा न्युजमा सिधा प्रसारण। लाइट त आएछ है बित्ता पर जाउँ र दर्शकवृन्द यहाँ रोशन गिरीज्यूको आगमन हुन आँटेको छ। अलिकति ल थोडा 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 अम्बी झुकेङ्गे के छ ठिकै
र दर्शकवृन्द यहाँ फ्लाइट आइसकेको छ र गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरी पनि यहाँ बागडोग्रा विमानस्थलको प्रवेशद्वारमा आइरहेका छन् र देख्न सक्नुहुन्छ। र प्रभा दिदी आज तपाईँहरूको महासचिव आउनुहुँदैछ है, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? त्यो मुख खोल्दैन। पहिलादेखि गरेर आएको हाम्रो आफ्नो आफ्नो एउटा उयो थियो होइन, मुद्दा थियो, त्यो मुद्दालाई हामीले अघि लान चाहन्छौँ। अनि अध्यक्ष विपुल गुरु गुङजूको हात हामी बलियो बनाउन चाहन्छौँ। आज अति खुसीको क्षण हो हाम्रो लागि, किनभने आज 3.5 वर्ष पछाडि विस्थापित जीवन बिताएर जुन किसिमले उहाँ आउनु हुँदैछ यो हाम्रो एउटा गर्वको कुरा हो र हाम्रो एउटा जित हो। सत्यमेव जयते, सत्यको शैले जहिले पनि जित भएको हुन्छ, यो नै यथार्थ आज हामी पाएका छौँ। जसरी आज लगभग 3.5 वर्षको वनवासपछि महासचिव रोशन गिरीको आगमन भइरहेको छ है, त्यसरी नै अब 6 तारिक डिसेम्बरमा अध्यक्ष महोदय पनि आउनुहुन्छ। भन्नै पर्दैन, अब प्रत्येक पहाडको एक एकजनाको मुटुमा बसेको छ विमल गुरुङज्यू होइन, प्रत्येक पहाडवासीको मात्रै नभएर भारतभरि छरिएर बसेका गोर्खाहरूको मुटुमा बसेको हाम्रो राष्ट्रिय अध्यक्ष विमल गुरुङज्यूलाई त्यही प्रकारले हामी स्वागत गर्छौँ, किनभने उहाँ एउटा सत्य अनि निष्ठापूर्वक उहाँले आफ्नो मुद्दालाई नत्यागिकन विस्थापित जीवनमा कति कष्ट गरेर दुःख गरेर ती उहाँसँग बसेका विस्थापित भएका केटाहरूलाई पनि उहाँले सँगै राखेर यो जीवन बिताएर आज फेरि आउनुहुँदैछ भनेपछि उहाँलाई हाम्रो हृदय सहृदय हृदय उहाँलाई हामी स्वागत गर्नेछौँ र उहाँले जे जस्तो हामीलाई निर्देश दिनुहुन्छ हामी काम गर्न तयार छौँ। धन्यवाद। हवस्, धन्यवाद भाइ। जसरी यहाँ विमल गुरुङ अनि रोशन गिरीको आगमन आज जसरी हुँदैछ र आगामी 6 तारिक पनि अध्यक्ष विमल गुरुङलाई पनि यसरी नै स्वागत जनाउने सबै समर्थकहरूले प्रण गरेको उहाँले जानकारी गराउनु हुँदैछ। र यसरी लगभग 3.5 वर्षपछिको आगमनमा र दर्शकवृन्द यहाँ हजुर पर्दैन किन दिदी भाइ र बागडोग्रा हवाई अड्डाबाट हामीले हाम्रो गोर्खा न्युजमा लाइभ प्रसारण गरिरहेका छौँ र रोशन गिरी बागडोग्रा हवाई अड्डामा भर्खरै उत्रिसक्नु भएको छ र यहाँ प्रवेशद्वारबाट अब निस्किनुहुनेछ र जस्तो प्रकारको आज यहाँ तपाईँहरू जनसैलाब देख्न सक्नुहुन्छ र त्यो हेरेर आगामी 6 तारिक गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको समर्थन र उहाँको स्वागत गर्न झन् कस्तो जनसैलाब ओर्ला त्यो हामी आजको यो भिडलाई हेरेर नै हामी अड्कल लगाउन सक्छौँ। र दर्शकवृन्द तपाईँहरूले हाम्रो गोर्खा न्युजलाई एक एक सेयर अनि लाइक कमेन्ट गर्न नभुल्नुहोस् होला र यसरी पहाड तराई डुवर्स अनि सिक्किमको विविध कार्यक्रमहरू सामाजिक अनि राजनीतिक कार्यक्रमहरू
सोझ हेर्नको निम्ति हाम्रो गोर्खा न्युजलाई फेसबुकमा लाइक गर्नुहोला, कमेन्ट सेयर गर्न नभुल्नुहोस्। यसरी नै युट्युबमा पनि तपाईँहरूले हामीलाई हाम्रो गोर्खा न्युजलाई सब्सक्राइब गर्न नभुल्नुहोस् होला। र हाम्रो गोर्खा न्युजमा तपाईँले अहिले सिलगढी विमान हवाई अड्डा बागडोग्रा हवाई अड्डाबाट लाइभ प्रत्यक्ष हेर्नुहुँदैछ र रोशन गिरीको आगमन अब हुन लागेको छ र सबैजना यहाँ जनताहरू आतुर छन् उहाँको एक दर्शनको निम्ति र साथै यहाँ सुरक्षालाई विशेष ध्यान लिएर यहाँ सुरक्षाकर्मीहरू पनि यहाँ सबैजना आफ्नो आफ्नो काममा जुटेका छन् र यो भिडलाई यो भिडलाई उनीहरूले काबुमा ल्याउन बङ्गाल पुलिस अनि विमानअड्डाका कर्मचारीहरू सबै लागिपरेका छन् र भर्खरै विमान आइपुग्यो र यहाँ यात्रीहरू पनि उत्रेर आफ्नो आफ्नो गन्तव्यतिरमा जाँदैछ र यसै प्लेनमा रोशन गिरी पनि आइपुग्यो है। र हजुर, अब रोशन गिरीज्यू पनि यहाँबाट निस्किनु हुनेछ र हेर्नुहुँदैछ तपाईँहरू हाम्रो गोर्खा न्युज र यस्ता विविध कार्यक्रमहरू पहाड, तराई, डुवर्स अनि सिक्किमका विविध कार्यक्रमहरूको निम्ति तपाईँहरूले हाम्रो गोर्खा न्युजलाई लाइक गर्न नभुल्नुहोस् होला अनि यसरी सेयर अनि कमेन्ट पनि गर्न नभुल्नुहोस् होला। र हाम्रो गोर्खा न्युजमा आजको यो जुन लाइभ प्रत्यक्ष प्रसारण छ यो शारदा बिरयानी हाउसले स्पोन्सर गरेको हो र सिलगढीको नम्बर वान बिरयानी हाउस शारदा बिरयानी हाउस र तपाईँहरू आफ्नो आफ्नो डिसहरू तपाईँहरू अनलाइन बुक गर्न सक्नुहुन्छ र सही मूल्यमा सठिक मात्रामा एकदम असल खाद्य पदार्थहरू सप्लाई गर्ने सिलगढीको एकमात्र जान पहिचान शारदा बिरयानी हाउस यसले नै यो कार्यक्रमलाई आज स्पोन्सर गरेको छ। शारदा बिरयानी हाउसले गुरुङ बस्ती शारदा बिरयानी हाउसद्वारा प्रायोजित यो आजको कार्यक्रम र गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरीको यहाँ आगमन भइरहेको छ यो बागडोग्रा विमानस्थलमा र आज लगभग 3-3.5 वर्ष बाद गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका महासचिव रोशन गिरीको आगमन पहाडमा भइरहेको छ र आगामी 6 डिसेम्बर 2020 दिन आइतबारको दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं पनि लगभग 3.5 वर्षको वनवासपछि आज आफ्नो घर 6 तारिकको दिन फर्किनेछन् र त्यसपश्चात पहाडको राजनीतिमा कस्तो परिवर्तन आउने हो त्यो हामी हेर्दै जाउँ र समयले नै त्यसलाई बताउनेछ। उयोहरू आएन दिदीहरू तलको हाम्रो के अरे आउँदैन उता है हजुर, हाम्रो महासचिव रोशन गिरी आउँदै हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाका, उहाँलाई स्वागतको लागि हामी यहाँ आएका छौँ। आगामी 6 तारिक त हामी त यति मात्रै होइनौँ, हामी पहाड, तराई, डुवर्स नै पल्टेर हामी यहाँ आउने रहेछौँ। किन आउँछौँ भने जुन गोर्खा ल्यान्डको लागि हाम्रो विमल गुरुङले जुन प्रकारको 2007 आवाज उठाउनु भएको थियो र पूर्ण गर्नुभएको थियो, त्यसपश्चात 2017 उहाँलाई कुनै कलङ्क लगाएर उहाँकै दाहिने राइट लेफ्टहरूले कलङ्क लगाएर उहाँलाई पनि बस लाउनु भएको छ र 2-3 वर्ष पुगेर 4 वर्ष लाग्दैछ। 4 वर्ष बादमा उहाँ अब आज महासचिव रोशन गिरी आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत
गर्न आएका छौँ र जुन सन् 6 तारिक आउँदै हुन्छ महा महिम अध्यक्ष महोदय उहाँलाई हामी त के यति त कि हामी छिचिएर आउँछन् उहाँको त्याग र बलिदानको लागि हामी यहाँ समर्थन गर्न आउँछौँ स्वागतम गर्न आउँछौँ। दर्शकवृन्द यसरी यहाँ वृद्ध एकजना हाम्रो वृद्ध दाजु आउनुभएको छ च्याङ्गाबाट र यसरी विभिन्न गाउँ ठाउँबाट विभिन्न प्रकारको नानीहरू केटाकेटीहरू महिला वृद्धहरू महासचिव रोशन गिरीको स्वागतको निम्ति यहाँ आज हामीले यस विमान अड्डामा बागडोग्राको विमान अड्डामा आएर उनको दर्शनको निम्ति यहाँ 4 घन्टा लामो यहाँ उभिएर यस्तो भिडमा यहाँ प्रतीक्षा गरिएको देख्न सक्छौँ हामी र मानिसहरूमा एउटा क्रेज छ अहिले जनतामा कि आफ्नो अध्यक्ष 3 वर्ष बाद फर्केर आउँदैछ महासचिव फर्केर आउँदैछ र उहाँहरूको दर्शनको निम्ति यहाँ वृद्ध नानी केटाकेटी महिलाहरू पनि यहाँ आज हामीले विमान अड्डामा देख्यौँ र यसरी हाम्रो गोर्खा न्युजमा यो आज हामी लाइभ प्रसारण गरिरहेका छौँ र यसरी तपाईँहरूले हाम्रो गोर्खा न्युजलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस् होला र अब गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरी यहाँ आगमन र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू रोशन गिरीको आगमन भइसकेको छ दर्शकवृन्द यहाँ र रोशन गिरीको आगमन भइसकेको छ यहाँ दर्शकवृन्द र उहाँलाई भव्यताको साथ यहाँ स्वागत गरिरहेको छ भिडले खदामाला लगाएर र दर्शकवृन्द यहाँ रोशन गिरी आइसक्नु भयो दाजु यो बागडोग्रा एयरपोर्टमा र उनलाई जनसैलाब उनलाई यहाँ जनसैलाबले स्वागत गरिरहेको देख्न सक्नुहुनेछ र यहाँ दर्शकवृन्द रोशन गिरीको आगमन भइसकेको छ यहाँ बागडोग्रा विमानस्थलमा र यहाँ समर्थकहरूको यहाँ भिड छ उहाँलाई महासचिव रोशन गिरीलाई यहाँ स्वागत जनाउन ओर्लेको भिड हमें बहुत खुश लग रहा है हमारा समर्थक लोग आया है आज भी गोर्खा जनमुक्ति मोर्चा का पास जनता का विश्वास है विमल गुरुंग जी का नेतृत्व पर जनता का विश्वास है और हम लोग सब जनता को धन्यवाद देता है इतना जनता हम लोग को साथ दिया समर्थन दिया देखिए बीजेपी ने 11 वर्ष में कुछ नहीं किया उसने 11 जात गोष्ठी को
ट्राइबल स्टेटस भी नहीं दिया, परमानेंट पॉलिटिकल सॉल्यूशन का ये भी नहीं किया। मोदी जी ने बोला, अमित शाह जी ने बोला, वो बात कुछ नहीं हुआ। तो इसलिए हम लोग ने दीदी का साथ हाथ मिला लिया। देखिए गोर्खालैंड का जो मुद्दा है, 2024 में हम लोग जो पार्टी गोर्खालैंड को मुद्दा को समर्थन करेगा उसी पार्टी को सपोर्ट करेगा। विमल जी ने ये घोषणा 21 अक्टूबर को कोलकाता से भी किया है। विमल जी कब आएंगे पार्टी? विमल जी अब जल्दी आएंगे, शायद 6 तारीख को विमल जी सिलगुड़ी पहुंचेंगे। सिलगुड़ी दर्शन होगा? सिलगुड़ी में बागाजुद्दीन में हम लोग ने परमिशन किया है। अगर बागाजुद्दीन छोटा जगह हो गया तो और कोई दूसरा जगह में हम लोग जनसभा करेंगे। पहाड़ अनित थापा और विनय तामाङ ने आज तक बर्बाद करके रखा है। करप्शन हुआ है, नेपोटिज्म हुआ है, हाँ डेमोक्रेसी का हनन हुआ है। तो अब विमल जी जब आएंगे तब डेमोक्रेसी बहाल होंगे। एक साथ विनय तामाङ के सपोर्ट कर रहा है, आप लोग भी सपोर्ट कर रहे हैं, एक साथ सपोर्ट कैसे होगा? देखिए विमल जी का जो सपोर्ट है वो जनता का सपोर्ट है। विनय जी का सपोर्ट? विनय जी का सपोर्ट वो खुद का सपोर्ट है। थैंक यू, थैंक यू, थैंक यू। जिंदाबाद, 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 रोशन जी तपाईँ हाम्रो गोर्खा न्युजमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई? दर्शकवृन्दसँग हामी एकदमै खुसी छौँ है, जनताले साथ दिएको छ, जनतालाई धन्यवाद दिन्छौँ। 17 वर्ष जनताले विमल गुरुङज्यूको नेतृत्वलाई पर्खेको छ। विमलज्यू आउनुहुनेछ, सबैले साथ दिनुभयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँको आजको जुन जनसभा हेरेर आगामी 6 तारिक कस्तो जनसभा होला के भन्नु? जनसभा एकदमै समुद्र जस्तो जनसभा आएर जानेछ र हामी आश्वस्त हामी अगाडि बढ्नेछौँ। हुन्छ हुन्छ, धन्यवाद धन्यवाद। यो भर्खरै रोशन गिरीजी अब पहाडको निम्ति प्रस्थान गर्नुहुनेछ। निरन्तर भाइ, निरन्तर, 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 निरन्
महासचिव विमल रोशन गिरी को यहाँ स्वागत गरियो र प्रत्यक्ष प्रसारण हाम्रो गोर्खा न्यूज में यहाँ देख्न सक्नुहुन्छ मानिसहरुको भीड र अहिले हामी बागडोग्रा हवाई अड्डाबाट सिधा प्रसारण गरिरहेका छौँ हाम्रो गोर्खा न्युजमा र रोशन गिरीको आगमन भइसकेको छ र हजारौँ हजारौँ मानिसहरूको भिडले उहाँलाई आज यहाँ स्वागत जनायो र यहाँनिर अहिले जुन भिड छ हेर्नुहोस् कस्तो चाहिँ कस्तो प्रकारले रोशन गिरीको यहाँ स्वागत जनाइ यो तपाईँहरू लाइभ हेर्न सक्नुहुन्छ हाम्रो गोर्खा न्युजमा बागडोग्रा हवाई अड्डाबाट सिधा प्रसारण र यहाँ अब हाम्रो गोर्खा न्युज मार्फत तपाईँहरूलाई जुन आजको कार्यक्रम सिधा प्रसारण गऱ्यो र भोलि फेरि हामी खरसाङबाट जुन जनसभा छ जनसभाको हामी भोलि सिधा प्रसारण गर्नेछौँ र खरसाङ दार्जिलिङ पहाड तराई डुवर्स अनि समतलको विविध कार्यक्रम अनि राजनीतिक अनि सामाजिक कार्यक्रमहरूको निम्ति हाम्रो गोर्खा न्युजलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस् होला। यहाँ गोर्खा जनमुक्ति मोर्चाका कर्मठ कार्यकर्ता युवा मोर्चाका कर्मचारी कार्यकर्ताहरू विमल भाइ केही भन्न चाहन्छ आज हाम्रो 5 तारिक आउनु हुँदैछ जय विमल जिन्दाबाद जिन्दाबाद हाम्रो गोर्खा न्युजमा लाइभ देख्नुहुन्छ तपाईँ भेट्नु दिनुहोस् न सर भेट्ने तामाङ उसका बारे में क्या बोलेंगे आप एक बात बोल रहे हैं तो नेपोटिज्म चल रहा है बाहर में लगभग 19 कार्यकर्ताहरू समर्थकहरू मलाई र दर्शकवृन्द यहाँ जुन जस्तो प्रकारले अहिले यहाँ पहाड तराई डुस अनि समतलबाट गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका समर्थकहरूको जनसैलाब आएको थियो र हाम्रो गोर्खा न्युजमा तपाईँहरूलाई फेसबुक लाइभ गरेर हामीले देखायौँ र यो आजको जुन जनसैलाब हेर्नुहुँदैछ तपाईँहरूले यसको यो जनसैलाब हेरेर आगामी 6 डिसेम्बरमा आउने अध्यक्ष विमल गुरुङको आगमनमा झन् के कस्तो जनसैलाबहरू आउला भन्ने मानिसहरू चकित छन् र भएर कुराहरू गरिरहेको छ र यस्तो जनसैलाबमा आज हामीले यहाँ बागडोग्राबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गऱ्यौँ र
भोलि फेरि हामी तपाईहरुलाई खरसाङबाट गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको जनसभा हामी प्रत्यक्ष हाम्रो गोर्खा न्यूजमा प्रसारण गर्नेछौँ। र अहिलेको निम्ति म प्रभाकर प्रधानलाई बिदा दिनुहोस् र हाम्रो गोर्खा न्यूजलाई फेसबुकमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोस् होला। युट्युबमा पनि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुहोला। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।